नेपालको झण्डाको इतिहास झण्डाले स्वतन्त्र राष्ट्रको प्रतिनिधित्व गर्दछ र राष्ट्रको राष्ट्रियता राष्ट्रिय एकता र गौरवको प्रतीक हो नेपाल बाहेक लगभग सबै देशलाई आयताकार वा वर्गाकार झण्डाले प्रतिनिधित्व गर्दछ नेपालको झण्डा संसारको एकमात्र गैर चतुर्भुज झण्डा हो नेपालको झण्डाको हालको डिजाइन सन् 1962 अपनायो र परम्परागत डिजाइनबाट लिएको हो जुन महाभारतको समयदेखि प्रयोग हुँदै आएको मानिन्छ 18 शताब्दीमा गोर्खाका राजा पृथ्वीनारायण शाहले एकीकरण अभियान चलाएका थिए उनले धेरै साना राज्यहरूलाई एकीकृत गरी एउटै राष्ट्र नेपाल बनाए कुनै पनि विदेशी देशले नेपाललाई कहिले उपनिवेश गरेनन् सयौँ वर्षपछि December 16, 1962 नयाँ संवैधानिक सरकार गठन भयो त्यसपछि मात्र नेपालको राष्ट्रिय झण्डालाई नेपाली झण्डा कोर्न मापदण्डका साथ आधुनिकरण गरियो ऐतिहासिक रूपमा दक्षिण एसियाली क्षेत्रमा झण्डाको त्रिकोणीय आकार धेरै सामान्य थियो जसले झण्डा सबैभन्दा कम हावाको साथ पनि फरफराउने हुन्थ्यो जसले गर्दा यसलाई लामो दूरीमा देखिन्थ्यो त्रिभुज झण्डाको निशान हिन्दू धर्ममा पाउन सकिन्छ नेपालको झण्डा प्राचीन वैदिक कालदेखि नै प्रयोग हुँदै आएको छ महाभारत र वेदमा पनि यसको उल्लेख छ तर नेपालको झण्डाको उत्पत्तिको बारे भने खासै थाहा छैन महाभारतको हिन्दू महाकाव्यमा वर्णन गरिएको पुरानो कुरुक्षेत्र युद्धमा नेपालका प्रथम राजा यलम्बरले यस कुरुक्षेत्र युद्धमा भाग लिएको उल्लेख छ तर झण्डाको कुनै पनि उल्लेख छैन तर यस महायुद्धमा किराती जनताको झण्डाले नेपालको प्रतिनिधित्व गरेको प्रवचन छ सन् 1928 अघिको नेपाल अधिराज्य सन् 1969 पृथ्वीनारायण शाहले सबै साना राज्यहरूलाई एकीकरण गर्दा नेपाल अधिराज्यको स्थापना भएको थियो त्यस बेला भारतीय उपमहाद्वीपमा सबै झण्डाहरू त्रिकोणीय थिए पृथ्वीनारायण शाहले तत्कालीन काठमाडौँ राज्यलाई जित्दा झण्डा प्रयोगमा आइसकेको थियो तर यसको माथिल्लो भागमा सूर्य थियो जसले सूर्यवंशका मल्ल राजाहरूको उच्च स्थानलाई सङ्केत गर्दछ तर शाह राज्यहरू चन्द्रवंश भएकाले पृथ्वीनारायण शाहले आफ्नो सर्वोच्चता देखाउन सूर्यलाई तल र चन्द्रमालाई माथि उचालेको थिए भन्ने विश्वास गरिन्छ चन्द्रमाको ज्योति मलिनो र सूर्यको प्रकाश चर्को हुने भएकोले पौराणिक मान्यता अनुसार आकाशमा चन्द्रमा माथि र सूर्य तल मानिँदै आएका छन् नेपालको राष्ट्रिय झण्डामा त्यही मान्यता कायम भएको हो हिन्दू मठ मन्दिरहरूमा शताब्दियौँ पहिलेदेखि नै अहिलेसम्म त्यस्ता झण्डाहरू प्रयोग हुँदै आएको छ वैदिक कालपछि दुई पताकायुक्त ध्वजा आध्यात्मिकृत हुँदै गयो र यसलाई हिन्दू मठ मन्दिरहरूको ध्वजा बनाइयो 6 शताब्दीसम्म पुग्दा यसले राष्ट्रिय मान्यता पनि प्राप्त गरिसकेको थियो लिच्छवी राजा मानदेवका पालामा निस्केको मुद्रा मानाङ्कमा अहिलेको राष्ट्रिय झण्डाको पूर्वरूप मान्न सकिने दुई पताकायुक्त ध्वजाको प्रयोग त्यस्तैको अभिव्यक्ति थियो सिंहले समातेको उक्त ध्वजालाई लिच्छवी शासकहरूको राजचिह्न मानिन्छ यसले के कुरा स्पष्ट गर्छ त भन्दा राजतन्त्र र हिन्दू धर्मसँग अहिलेको झण्डाको परापूर्व कालदेखि अभिन्न सम्बन्ध रहँदै आएको छ इन्द्रजात्राको दिन इन्द्रध्वज फहराउने परम्परा आजसम्म पनि चलिआएकै छ मल्ल कालका भवन र मन्दिरहरूका ढोकाहरूमा दुईतर्फ दुई पाताका भएका धातुका केटु वा झण्डा टाँगिएका पाइन्छन् जसले नेपालका प्राचीन झण्डाहरूको आकार सङ्केत गर्छन् यस्ता झण्डामध्ये केहीको माथिल्लो पातामा राष्ट्रको प्रतीक सूर्य वा चन्द्रमा र तल्लो पातामा सम्बन्ध देव र देवीको प्रतीक चिन्हहरू पाइन्छन् नेपालको झण्डा पृथ्वीनारायण शाहको पालाभन्दा अगाडिदेखि नै चलिआएको प्रमाण भेटिन्छ जसको एक उदाहरण हो भक्तपुरको चाङ्गुनारायण मन्दिरमा रहेको धातुको नेपालको झण्डा स्वरूप आकृति जो राजा मानदेवकै पालादेखि राखिएको छ तसर्थ नेपालको झण्डा प्रयोगकर्ता र झण्डालाई व्यापक बनाउने पृथ्वीनारायण शाह भए तापनि झण्डाको प्रयोग उनीभन्दा पहिलेदेखि नै चलिआएको पाइन्छ 1850 देशमा वंशानुगत राणा प्रधानमन्त्रीहरूले शासन गरे र राणा वंशका प्रतिद्वन्दी शाखाहरूसँग सम्बन्धित दुई रातो क्रिम्सन वा पेन्टनहरू मिलाएर एउटा झण्डा अप्नाइयो माथिल्लो पेन्टनमा चन्द्र चिन्हले साई घरको प्रतिनिधित्व गर्दछ र तल्लो पेन्टनमा सूर्यले राणा परिवारलाई प्रतिनिधित्व गर्दछ अनुहार दुवै कान र निधारमा विष्णुको चिन्ह तिलक देखाइएको छ झण्डाको सिमाना सुरुमा 1928 पहिले हरियो थियो 1961 अघि नेपाल अधिराज्य नेपाल राज्य आधुनिक समयमा गैर आयातकार झण्डा भएको एकमात्र देश हो
यो दुई त्रिकोणीय पेनन्थरको संयोजन हो र आकार दुई दायाँ त्रिकोणको हुन्छ। सानो माथिल्लो त्रिकोणले चन्द्रमाको प्रतीक देखाउँछ जुन राजाको प्रतीक हुन्छ र ठुलो तल्लो त्रिकोणले सूर्यलाई देखाउँछ जुन राणा परिवारको प्रतीक हो जसका वंशानुगत प्रधानमन्त्रीहरूले 1961 सिंहासनको पछाडिको वास्तविक शक्ति थिए। अनुहारहरूले विष्णुको निधारमा तिलक चिन्ह देखाउँछन्। झण्डाको रातो रङ राष्ट्रिय रङ र वीरताको प्रतीक, सिमाना निलो शान्तिको रङ हो। सूर्य र चन्द्र प्रतीकहरूको आकार मानकीकृत थिएन। नेपाल अधिराज्य 1962। 16 डिसेम्बर 1962 राणा प्रधानमन्त्रीको शक्ति भङ्ग भएपछि राजा महेन्द्रले संवैधानिक सरकारको स्थापना गरे र झण्डाको आधुनिकरण गरियो। प्रतीकहरूमा रहेका अनुहारहरूको विशेषताहरू हटाइयो। नेपाल सूर्य र चन्द्रमा जत्तिकै बाँच्ने आशा व्यक्त गर्दै सेतो शैलीको चन्द्रमा र 12 पोइन्टको सूर्य देखाउँदै झण्डा आधिकारिक भयो र मानकीकृत भयो। साथै चन्द्रमाले नेपाली जनताको शान्त आचरण र शुद्धताको प्रतिनिधित्व गर्दछ भने सूर्यले उनीहरूको उग्र सङ्कल्पको प्रतिनिधित्व गर्दछ। चन्द्रमाले हिमालयको चिसो मौसमलाई पनि जनाउँछ भने सूर्यले तराई नेपाली तराईको तापक्रम र उच्च तापक्रमको प्रतीक हो। राजतन्त्रको उन्मूलनसँगै दुई त्रिभुजले अब देशको प्रमुख धर्महरू हिन्दू र बौद्ध धर्मको प्रतिनिधित्व गर्दछ। आधुनिक झण्डा पुरानो मुस्ताङ राज्य र पुरानो गोर्खा राज्यले प्रयोग गर्दै आएका झण्डाहरूको संयोजन जस्तो देखिन्छ। नेपालको राष्ट्रिय झण्डा दुईवटा एकल पेननको संयोजन हो। नेपालको राष्ट्रिय झण्डामा रातो सेतो र निलो गरी तीन रङ छन्। रातो क्रिम्सन। नेपालको राष्ट्रिय झण्डामा रहेको रातो बहादुरीको प्रतीक हो र यसले नेपालको राष्ट्रिय फुल लाली गुराँसको रङलाई प्रतिनिधित्व गर्दछ। दुई त्रिकोणले हिमालयन पर्वतको प्रतीक हो र नेपालको दुई प्रमुख धर्महरू हिन्दू र बौद्ध धर्मको प्रतिनिधित्व गर्दछ। त्रिकोणात्मक रातो झण्डा रामायण र महाभारतदेखि नै हिन्दूहरूको विजयको प्रतीक हो। नेपाली झण्डामा रातो रङले युद्धमा विजय भएको जनाउँछ। निलो। नेपालमा जन्मेका गौतम बुद्धको समयदेखि देशमा व्याप्त शान्ति र सद्भावको प्रतीक निलो सिमाना हो। झण्डाको सिमानामा रहेको निलो रङले शान्तिको रङलाई जनाउँछ। निलो परिधिले हिमालयन पहाडहरूमा आकाशको प्रतिनिधित्व गर्दछ। सेतो रङ। नेपालको झण्डामा दुईवटा पेनन छन्। माथिल्लो पेननमा अर्धचन्द्र आकार छ र तल्लो पेननमा सूर्य छ। सेतो रङमा खगोलीय पिण्डहरूको समावेश हुनुले नेपालको स्थायित्व र नेपालले सूर्य र चन्द्रमाको जस्तै दीर्घायुको आनन्द लिने आशाको सङ्केत गर्दछ। चन्द्रमाले हिमालयको चिसो मौसमको पनि प्रतीक हो जबकि सूर्यले दक्षिणी तराई र तराईको न्यानोपन र उच्च तापक्रमको प्रतीक हो। थप रूपमा शैलीकृत चन्द्रमाले नेपाली जनताको शान्त आचरण र शुद्धताको प्रतिनिधित्व गर्दछ जबकि शैलीकृत सूर्यले उनीहरूको उग्र सङ्कल्प देखाउँछन्। नेपालको झण्डाको त्रिभुज आकार पहाडको लागि हो। झण्डामा सूर्य र चन्द्रमामा क्षेत्रीय राजाहरूको हिन्दू वैदिक परम्परालाई दुई वंशहरूसँग सम्बन्धित छन् जसलाई सूर्यवंशी र चन्द्रवंशी पनि भनिन्छ। सूर्यको 12 किरणले 12 महिना र 12 राशिको सङ्केत गर्दछ किनभने तिनीहरू सूर्यको गतिसँग सम्बन्धित छन्। धन्यवाद।